हेलो साथीहरू, नमस्ते सबैजनालाई। म हर्षदा। आज चाहिँ म क्लास 11 को सिलेबसको भेरी फर्स्ट पोर्सन मै रहेको युनिट एन्ड डाइमेन्सन बारे चाहिँ हजुरहरूलाई बुझाउन गइरहेको छु। सो लेट्स स्टार्ट। सो सुरुमा नै मैले यस टपिकभित्र रहेका कन्टेन्ट्सहरूलाई जुन बारे हामीले बुझ्नुपर्छ उनीहरूलाई पोइन्ट्स वाइज समराइज गरेको छु। सो फर्स्टमा क्वान्टिटिज बारे, त्यसपछि युनिट्स, त्यसपछि डाइमेन्सन एन्ड डाइमेन्सनल फर्मुले, त्यसपछि उनीहरूको एप्लिकेसन, प्रिन्सिपल अफ होमोजिनिटी, एक्युरेसी एन्ड प्रिसिसन, सिग्निफिकेन्ट फिगर्स र केही इम्पोर्टेन्ट फिजिकल क्वान्टिटिजहरूको डाइमेन्सनल फर्मुले, यी सबैबारे चाहिँ हामीले बुझ्नेछौँ, हेर्नेछौँ। सो क्वान्टिटिजबाटै सुरु गरौँ। क्वान्टिटिज भन्ने बित्तिकै चाहिँ प्रपर्टिज अफ अब्जेक्ट्स। सो हामीले वरपर जे देख्छौँ उनीहरू चाहिँ अब्जेक्ट्स भए, उनीहरू फिजिकल अब्जेक्ट्स भए, अनि उनीहरूको प्रपर्टिज जस्तै टेबल छ, टेबल अब्जेक्ट भयो भने त्यसको जुन लेन्थ होला, मास होला, ब्रेथ होला, हाइट होला, ती सबै चाहिँ त्यसको प्रपर्टिज भयो। अनि यी प्रपर्टिज पनि दुई प्रकारका छन्। एउटा नन फिजिकल भन्ने बित्तिकै विच क्यान नट बी एक्सप्रेस्ड इन फिक्स्ड न्युमेरिकल भ्याल्युज, जुन हामीले सुन्दै आएका छौँ, जस्तै लभ र अरू जुन हेल्पफुलनेस, ग्र्याटिट्युड, यस्ता जुन अरू इमोसन्सहरू हुन्छन्, अब यिनीहरू धेरै थोरै भन्न त मिल्छन् तर फिक्स्ड न्युमेरिकल भ्यालुमा एक्सप्रेस गर्न मिल्दैन। जस्तै 20, 30 भनेर यसरी फिक्स्ड न्युमेरिकल भ्यालु दिएर उनीहरूलाई एक्सप्रेस गर्न मिल्दैन। ती चाहिँ नन फिजिकल क्वान्टिटिज भए, नन फिजिकल प्रपर्टिज भए भने अरू हुन्छन् फिजिकल क्वान्टिटिज अथवा फिजिकल प्रपर्टिज। उनीहरूलाई चाहिँ फिक्स्ड भ्याल्यु दिएर एक्सप्रेस गर्न मिल्छ। जस्तै यो टेबलको लेन्थ कति त भन्दाखेरि 20 cm अथवा 15 cm भनेर यसरी चाहिँ फिक्स्ड 15, 20 भनेर न्युमेरिकल भ्याल्युज दिएर उनीहरूको मेजरमेन्टलाई चाहिँ अथवा ती प्रपर्टिजको मेजरमेन्टलाई चाहिँ हामी एक्सप्रेस गर्न सक्छौँ। अनि त्यस्ता क्वान्टिटिजहरू, त्यस्ता प्रपर्टिजहरू चाहिँ फिजिकल प्रपर्टिज भए अथवा फिजिकल क्वान्टिटिज भए। सो अब चाहिँ यी फिजिकल क्वान्टिटिजहरूको एक्जाम्पल्समा जाउँ। मेनली हामीलाई 11-12मा जुन नयाँ क्वान्टिटिजहरू जुन हामीले जान्नेछौँ उनीहरूबारे पनि हेरौँ है त। सो फिजिकल क्वान्टिटिजमा लेन्थ, मास, कुनै पनि अब्जेक्टको लेन्थ त्यो मेजरेबल छ, त्यो फिजिकल भइहाल्यो। त्यस्तै मास, टाइम, यी सबैलाई नै हामी विभिन्न युनिट्स दिएर मेजर गरिरहेका हुन्छौँ, यति केजी, यति सेकेन्ड भनेर। सो यी सबै नै के भए फिजिकल क्वान्टिटिज, फिजिकल प्रपर्टिज भइहाले। त्यस्तै एरिया, भोल्युम, भेलोसिटी, एक्सिलरेसन, फोर्स, वर्क, पावर, यी सबै हामीले सुन्दै आएका नै भए भने अब हिट, टेम्परेचर यी पनि मेजरेबल नै हुन्। यति जुल भनेर हामी भन्छौँ हिटलाई, टेम्परेचर यति डिग्री सेल्सियस, यति केल्भिन भनेर भन्छौँ सर्टेन भ्यालु दिएर। 25 डिग्री सेल्सियस, 273 केल्भिन भनेर भन्छौँ। अनि फिक्स्ड भ्यालु दिएर नै हामी एक्सप्रेस गरिरहेका हुन्छौँ। त्यही भएर यी पनि के भए त फिजिकल क्वान्टिटिज नै भए। अनि अब इलेक्ट्रिसिटीतिर जाँदाखेरि चाहिँ यहाँनिर आउँछन् चार्ज, अनि करेन्ट, भोल्टेज, रेसिस्टेन्ट, यी सबै चाहिँ हामीले सुनिरहेकै फिजिकल क्वान्टिटिज भए भने यी बाहेकका क्यापासिटेन्स, इन्डक्टेन्स, यी चाहिँ हामीले बुझ्नुपर्ने नयाँ क्वान्टिटिज हुन्। अब 11मा स्पेसल्ली क्यापासिटेन्स अनि 12मा इन्डक्टेन्स। हाम्रो कोर्स अनुसार चाहिँ 11मा क्यापासिटेन्स बारे छ अनि 12मा इन्डक्टेन्स बारे छ।
अनि त्यसपछि अब मेकानिक्समै इलास्टिसिटी, सर्फेस टेन्सन, कोफिसियन्ट अफ भिस्कोसिटी हो, यस्ता नयाँ फिजिकल क्वान्टिटिजहरू बारे हामीले बुझ्छौँ। अनि त्यस्तै अरू छन् पर्मिटिभिटी, पर्मिएबिलिटी, मुभमेन्ट। यी पनि मेजरेबल टर्म्सहरू नै हुन्, मेजरेबल प्रपर्टिजहरू नै हुन्, जुन हाम्रो लागि न्यू होलान्, तर 11-12को कोर्स अफ स्टडीमा हामी यिनीहरू बारे पनि बुझ्नेछौँ। अनि प्रेसर, ह्युमिडिटी, यी सबै पनि मेजरेबल नै हुन्। सो यी सबै चाहिँ डिफ्रेन्ट फिजिकल क्वान्टिटिजहरू भए। यहाँसँग रिलेट गर्दाखेरि पनि हामीलाई बुझ्नको लागि चाहिँ सजिलो हुन्छ। ल अब यी फिजिकल क्वान्टिटिजहरूमा पनि केही क्वान्टिटिजहरू चाहिँ कस्ता छन् त भन्दाखेरि उनीहरूलाई फर्दर ब्रेक गर्न नमिल्ने, जस्तै लेन्थ, मास, टाइमलाई यिनीहरूलाई अझ टुक्राएर अरू क्वान्टिटीको रेस्पेक्टबाट डिफाइन गर्न मिल्दैन। भने फोर्स, वर्क, पावर, यी क्वान्टिटिजहरूलाई चाहिँ हामीले ब्रेकडाउन गरेर अरू क्वान्टिटिजको रेस्पेक्टबाट चाहिँ डिफाइन गर्न सक्छौँ। सो एक खालेका कस्ता छन् त भन्दाखेरि उनीहरूलाई फर्दर ब्रेक गरेर अरू क्वान्टिटिजको हेल्पबाट डिफाइन गर्न नमिल्ने खालेका छन्। भने अर्का चाहिँ उनीहरूलाई फर्दर ब्रेक गरेर अरू क्वान्टिटिजको हेल्पबाट नै डिफाइन गर्नुपर्ने अथवा अरू क्वान्टिटिजको हेल्पबाट डिफाइन गर्न सकिने खालका छन्। सो जुन फर्स्ट टाइपका छन् उनीहरू चाहिँ बेसिक फन्डामेन्टल क्वान्टिटिज भए। भने अर्को सेकेन्ड टाइपको चाहिँ डिराइभ क्वान्टिटिज भए। अरू क्वान्टिटिजबाट नै उनीहरू बन्ने हुन्, अरू क्वान्टिटिजको हेल्पबाट नै उनीहरूलाई डिफाइन गर्ने हो, त्यही भएर उनीहरू चाहिँ डिराइभ्ड क्वान्टिटिज भए, अरूबाट आउने भएर डिराइभ्ड भए। अब यसमा भने सुरुमा चाहिँ लेन्थ, मास, टाइम, यी क्वान्टिटिजहरू पनि त टाइम अनुसार नै अथवा टाइम